शान्ति। ओम शान्ति। आज मिति 2078 फाल्गुन 21 गते शनिबार, तारिख 5/3/2022। बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाद्वारा तिमीलाई सुमत मिलेको छ। बाबाद्वारा तिमीलाई सुमत मिलेको छ। तिम्रो बुद्धिको ताला खुलेको छ। तिम्रो बुद्धिको ताला खुलेको छ। त्यसैले तिम्रो कर्तव्य हो। त्यसैले तिम्रो कर्तव्य हो सबैलाई आफ्नो बुद्धिको सहयोग दिनु। सबैलाई आफ्नो बुद्धिको सहयोग दिनु। मिठे बच्चे, बाबाद्वारा तिमीलाई सुमत मिलेको छ। तिम्रो बुद्धिको ताला खुलेको छ। त्यसैले तिम्रो कर्तव्य हो सबैलाई आफ्नो बुद्धिको सहयोग दिनु। प्रश्न, संगम युगमा तिमी बच्चाहरूभित्र कुन चाहिँ आशा उत्पन्न हुन्छ? कुन चाहिँ आशा उत्पन्न हुन्छ जुन बाबाले नै पूरा गर्नुहुन्छ? जुन बाबाले नै पूरा गर्नुहुन्छ। संगम युगमा तिमी बच्चाहरूभित्र कुन चाहिँ आशा उत्पन्न हुन्छ जुन बाबाले नै पूरा गर्नुहुन्छ? संगम युगमा तिमी बच्चाहरूमा कुन आशा उत्पन्न हुन्छ? त्यो आशा फेरि बाबाले नै पूरा गर्नुहुन्छ, हैन? भक्ति मार्गमा कति यज्ञ तप दान पुण्य हामीले गर्दै आयौँ, तीर्थव्रत पनि गर्दै आयौँ, वेदशास्त्र पनि पढ्दै आयौँ, हैन? तर पनि त्यो आशा त न उत्पन्न भयो न पूरा भयो। त्यो आशा भक्तिमा उत्पन्नै हुँदैन भन्नुहुन्छ बाबा, हैन? सत्सङ्ग आदि गरिन्छ, हैन? वेदशास्त्र आदि पढिन्छ, ठुलो ठुलो साधु सन्त महात्माको पासमा पनि हामी गइन्छ, त कति मेहनत गरिन्छ भक्तिमा, तर त्यो मेहनत गरे तापनि त्यो आशा उत्पन्न त्यो हुँदैन। त्यो आशा उत्पन्न हुन्न जुन बाबाले यहाँ अहिले भन्दै हुनुहुन्छ। यहाँ ज्ञानमा आएपछि त्यो आशा उत्पन्न पनि हुन्छ र त्यो फेरि बाबाले नै पूरा गर्नुहुन्छ भक्तिबाट, अनि साधु सन्त महात्माहरूले त्यसलाई पूरा गर्न सक्दैन। यतिसम्म ब्रह्मा बाबाले पनि भन्नुहुन्छ, मैले पनि कति भक्ति गरेँ तर मलाई पनि त्यो आशा उत्पन्न भएको थिएन। जसरी शिव बाबाले प्रवेश गर्नुभयो, हैन? त्यो आशा उत्पन्न भयो, हैन? र त्यो बाबाले फेरि पूरा पनि गर्नुभयो। त कुन आशा होला? बाबा शान्तिधाम हुँदै सुखधाममा जाने र त्यहाँको राजा लिने जुन कुराहरू भक्ति मार्गमा त्यो कल्पना पनि र कति पाउनु भन्ने कुराहरू पनि त्यहाँ भने तापनि विश्वास त्यति नराख्न सक्छन्। र वैकुण्ठ लोकमै त नाम लिन्छन् तर वैकुण्ठ लोकमै पुगिन्छ भन्ने विश्वास गर्दैनन्। यहाँको ज्ञानले चाहिँ हामीले त्यो विश्वास गर्न सकिन्छ। बाबा भन्नुहुन्छ, भक्तिमा त्यो आशा उत्पन्न नै हुँदैन। हामी स्वर्गमा जाम्ला, हामी देवी देवता बनौँला भन्ने त्यो आशा कहाँ उत्पन्न हुन्छ? त्यो त हुँदैन, हैन? त बाबा भन्नुहुन्छ, यहाँ चाहिँ बाबाको बच्चा बनेपछि हामी त स्वर्गमा जाने रहेछौँ, हामी त देवी देवता रहेछौँ, हैन? फेरि हामी देवता बन्ने रहेछ, बन्न पाइने रहेछ, स्वर्गमा हामी जान पाइने रहेछ भन्ने के हुन्छ त? त्यो
आशा अनि पलाएर आउँछ, फेरि उत्पन्न भएर आउँछ। अब त्यो आशा फेरि बाबाले नै पुरा गर्नुहुन्छ हैन। अच्छा, उत्तर छ सङ्गममा तिमी बच्चाहरूमा स्वर्ग जाने आशा उत्पन्न हुन्छ। सङ्गममा तिमी बच्चाहरूमा स्वर्ग जाने आशा उत्पन्न हुन्छ। पहिला कहिले सोचेका पनि थिएनौ हैन, पहिला कहिले सोचेका पनि थिएनौ हामी कुनै स्वर्गमा जान्छौँ, हामीहरू स्वर्गमा गइन्छ भन्ने सोचेको थियो? सोचेकै थिएनौ भन्नुहुन्छ बाबा। पहिला कहिल्यै सोचेका पनि थिएनौ हामी कुनै स्वर्गमा जान्छौँ। अहिले यो नयाँ आशा उत्पन्न भएको छ। अहिले यो नयाँ आशा उत्पन्न भएको छ। यो आशा एक बाबाले नै पुरा गर्नुहुन्छ। यो आशा कसले पुरा गर्छ त? फेरि एक बाबाले नै पुरा गर्नुहुन्छ हैन। स्वर्ग जाने आशा त कसले पुरा गर्छ? एक बाबाले नै पुरा गर्नुहुन्छ। यो आशा पुरा भएपछि फेरि कुनै आशा रहँदैन। यो आशा पुरा भएपछि फेरि हैन कुनै अरू आशा रहन्छ त? देवी देवताहरूलाई अरू कुनै आशा हुन्छ त? हुन्छै हुँदैन होला। अब भनौँ न विभिन्न आशाहरू छन् नि यहाँ कलियुगमा। के आशाहरू हुन्छ? यो गर्न पाए हुँदो, त्यो गर्न पाए हुँदो हैन। विभिन्न छन्। धन सम्पत्तिको आशा छ, सम्बन्धको आशा छ, छोराछोरी हुनेलाई छोराछोरीको अब छोराछोरी छन्, अब उनीहरूलाई फेरि अब आफ्नो तरिकाबाट के गरिदिने हो उनी त्यो पनि आशा हुन्छ है। अब विदेश जाने आशा हुन्छ, पद पोजिसनमा पाउने आशा हुन्छ। अब विदेश नगएकालाई एकपल्ट विदेश जानु पाए हुँदो भन्ने हुन्छ, हुँदैन? अब पढे लेखेकालाई फेरि अझै धेरै पढ्न पाए हुँदो, अझै राम्रो उच्च डिग्री लिन पाए हुँदो भन्ने आशा हुन्छ। नपढेकालाई हामी नि पढ्न पाए हुँदो भन्ने आशा हुन्छ। विभिन्न आशाहरू कति छन्? धन सम्पत्ति कमाउने आशा, पद पोजिसन कमाउने आशा, सबैभन्दा धेरै त पैसै कमाउने आशा हुन्छ। धनकै आशा हुन्छ मान्छेलाई, के होइन? साँचो कुरा गर्ने हो भने सबभन्दा धेरै के आशा हुन्छ अहिले दुनियाँमा? धनै धेरै कमाऊ हैन। अब देवता बनेपछि धन धेरै कमाऊ भन्ने आशा गर्नुपर्छ त? पर्छ? त देवता बनियो त स्वतः पाइहालियो, त्यहाँ त अब केही चिजको कमी नै छैन। त्यसकारण त्यो आशा राख्नुपर्ने आवश्यकता नै छैन, न धन सम्पत्तिको, न पद पोजिसनको हैन, न चाहिँ अरू कुनै सम्बन्ध आदिको, पुत्र पुत्रीको हैन, केही चिजको पनि हैन आशाको आवश्यकता नै छैन। किनकि देवता बनेपछि बाबा भन्नुहुन्छ तिम्रो सबै आशाहरू पुरा हुन्छन्, कुनै आशा नै रहँदैन। त्यसकारणले पहिला के पुरुषार्थ गर्नु पर्यो त? के पुरुषार्थ गर्नु पर्यो? धन कमाउने, छोराछोरीहरू धेरै बनाउने, सन्तान धेरै बनाउने, धेरै ठुलो घर बनाउने, धेरै जमिन जायदाद सङ्ग्रह गर्ने, पद पोजिसनतिर लाग्ने, यी आशाहरू भन्दा पनि पहिला मुख्य आशा हामीमा के हुनु पर्यो, के गर्नु पर्यो त भन्दा स्वर्ग जाने पुरुषार्थ गर्नु पर्यो। स्वर्ग जाने पुरुषार्थ गरेपछि बाबाको पढाइ पढेर राम्रोसित पढेर स्वर्ग जाने, देवी देवता बन्ने पुरुषार्थ गरेपछि यी सबै अहिले छोटा मोटा आशाहरू आफै के हुन्छन्? पुरा भइहाल्छन् हैन। त बाबाले भन्नुहुन्छ यो आशा पुरा भएपछि फेरि कुनै आशा रहँदैन। गायन पनि छ अप्राप्त छैन कुनै वस्तु देवताहरूको खजानामा हैन। गायन पनि छ हैन, अप्राप्त छैन कुनै वस्तु हैन। एउटा कन्याको हैन उदाहरण बताउँछ नि, कन्याले के गरे? एउटा राजाले एकपटक
आफ्नो पासमा भएको सबै सम्पत्तिहरूको हैन पुरा बजार लगाइदियो हैन। अनि त्यसमा चाहिँ नि सम्पत्तिहरूको बजार लगाइदिएपछि अनि सबै प्रजाहरूलाई बोलाएर जसले जुन चिजले जति छुन्छ त्यो चिज उसको हुन्छ। पैसा भयो, हिरा मोती भयो, सुन चाँदी भयो, घर गहना भयो, हरेक कुराहरूको बजार लगाइदियो, थुप्रो लगाइदियो। जसले जुन थुप्रो छोयो त्यो उसको भयो हैन। त एकजना कन्या थिइन्। त कन्याले के गरे भन्दा त्यो सबै कुनै पनि प्रकारको थुप्रोलाई नछोएर सिधै गएर राजालाई छोइदियो हैन। सिधै गएर राजालाई छोइदिएपछि त राजालाई छोइदिएपछि त राजै आफ्नो भयो हैन। त्यहाँ त उसले के शर्त लगाएको थियो भने जसले जे चिज छुन्छ त्यो उसको आफ्नो हुन्छ भनेपछि उसले धन सम्पत्तिलाई छोएन कि। उसले के छोयो भन्दा सिधै गएर राजालाई छोइदियो, गद्दीले सिंहासनलाई नै छोइदियो। त्यसो गरेपछि त राजै आफ्नो भयो। राजै आफ्नो भएपछि यो अरू सबै त त्यसै आफ्नो भइहाल्छन् हैन। त बाबा भन्दै हुनुहुन्छ त्यस्तै प्रकारले यहाँ पनि साना साना आशाहरूको पछाडि लाग्नै पर्दैन क्या। हामी जब देवी देवता बन्ने पुरुषार्थ गर्छौँ भने, बाबालाई आफ्नो बनाउने पुरुषार्थ गर्छौँ भने अरू सानातिना आशाहरूको पछाडि लाग्नै पर्दैन। बाबा भन्नुहुन्छ ती तिम्रा आशाहरू आफै के हुन्छन्, पुरा भइहाल्छन्। त्यसैले नै भनाइ छ अप्राप्त छैन कुनै वस्तु देवताहरूको खजानामा। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। सबै भक्तहरूको लागि अवश्य कुनै दिन आउनु छ। सबैले भगवानलाई नै याद गर्छन्, बाँकी सबै हुन् सीताहरू। भक्तहरू सबै दुखी छन्। सबै के छन्, दुखी छन्। याद गर्दा गर्दा अन्त्यमा त्यो दिन आउँछ जब बाबा आएर हात समाउनुहुन्छ। उहाँलाई तारनहार, बागवान, पतित पावन पनि भनिन्छ। बाबालाई के भनिन्छ? तारनहार, बागवान, पतित पावन पनि भनिन्छ। अहिले बच्चाहरूलाई थाहा छ हामीले एकको हात समातेका छौँ हैन। एउटैको हात समात्ने हो नि, धेरैको हात समातेपछि के हुन्छ? धेरैको हात समातेपछि त धेरैको हात पहिला सुरुमा एकैचोटि समात्नै सकिँदैन। समातिहाल्यो भने पनि त्यो आफ्नो क्षमतै पुग्दैन अनि फुत्किन्छ अघि हैन, झट्का लाग्छ, फुत्किन्छ हैन। पहिला कुरो समात्नै सकिँदैन, समातिहाल्यो भने पनि बल्ल तल्ल के हुन्छ, त्यो चाहिँ फुत्किन्छ कि त रहिरहन्छ भन्ने छैन। त एउटाको हात समात्दाखेरि सजिलो हुन्छ, सजिलोसित समात्न सकिन्छ पनि हैन। त बाबा भन्दै हुनुहुन्छ कसको हात समातेका छौ हैन? एकको हात समातेका छौ शिव बाबाको। तिमी अहिले नास्तिकबाट आस्तिक बनेका छौ। के बनेका छौ? नास्तिकबाट आस्तिक बनेका छौ। बाबाले बच्चाहरूलाई आफ्नो परिचय दिएर आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि। बाबासँग नै वर्षा मिल्छ। अब उहाँ हुनुहुन्छ बेहदका पिता, परम पिता। सबै बच्चाहरू जो भगत छन् उनीहरू सबैले उहाँलाई याद गर्छन्। उनीहरू सबैले उहाँलाई याद गर्छन्। तर यो कुरा भक्तहरूले बुझेका छैन हैन। भक्तहरूले नै यो कुरा जसलाई याद गर्छन् उहाँ हाम्रो पिता हुनुहुन्छ भन्ने कुरा बाबा भन्नुहुन्छ। यो कुरा भक्त आफैले पनि बुझेका छैनन्। कति खुसी भएर बाबा भन्दै हुनुहुन्छ धुमधामसँग बाजा गाजा बजाउँदै तीर्थ जान्छन्। खैँजडी मुजुरा बजाउँदै, झ्याइ बजाउँदै हैन, छमछम नाच्दै, भजन गाउँदै अघि हैन के गर्छन् त? तीर्थ गर्छन्, तीर्थ गर्न जान्छन्। कुम्भको मेला लाग्छ, वेद शास्त्र आदि पढ्छन्। यी सबै हुन् भक्ति मार्गका सामग्री। त्यसैले भगवानलाई याद गर्छन्। उहाँ आएर यस दुर्गतिबाट छुटाउनु हुनेछ। पुकारिरहन्छन् तर बाबाको बारेमा कसैलाई थाहा छैन। पुकारिरहन्छन् तर बाबाले भन्नुहुन्छ कसैलाई थाहा छैन। जसलाई पिताको बारेमा थाहा हुँदैन मानव ऊ बच्चा नै हुँदैन। पितालाई नै चिनेको छैन भने ऊ बच्चा भयो त? कसको बच्चा भन्ने? आफूले जब पिता नै
चिनेको छैन, पिताकै परिचय छैन, पहिचान छैन भने ऊ कसको बच्चा भन्ने उसले आफूलाई त बच्चा नै भएन नि। पितालाई नजान्नको कारण, नास्तिक बन्नको कारण दुःखै दुःख छ। बाबाको बच्चा बन्नाले सदा नै सुख सुख हुन्छ, सदा सुख नै सुख हुन्छ। बाबा हुनुहुन्छ स्वर्गका रचयिता। बाबा के हुनुहुन्छ? स्वर्गका रचयिता। त्यहाँ त सबै त जाँदैनन्, स्वर्गमा सबै त जाँदैनन्, जान्छन्। को जान्छन् होला स्वर्गमा? स्वर्गमा सबै जाँदैनन् भन्न बाबाले त को जान्छन् त? बाबाको सिमानामा चल्नेहरू बुद्धिको बिर्को खोलेका जस्तै सङ्गममा बाबाको ज्ञान पाएको अब सत्य दुनियाँमा पहिलो जन्मदेखि लिँदै आए। चित्त बुद्ध उत्तर आएन है अझै पनि। स्वर्गमा को जान्छन्? बाबाको ज्ञान बुझेका हैन? ज्ञान बुझेको को हो त? हजुर ब्राह्मण को हो त? हेर अझै नि तँ हिम्मतै छैन म हुँ भन्ने त हिम्मतै छैन हैन। म जाने स्वर्गमा भन्ने त छँदै छैन हिम्मत। गए हिम्मत। स्वर्गमा को जान्छ भन्दा म जान्छु भन्नु पर्दैन। बुझेकाहरू रे ब्राह्मणहरू रे कहाँ तिनीहरू हो? तिनीहरू कहाँ छन्? यहाँ छन्। त्यो स्वर्गमा जाने म हो, म स्वर्गको आत्मा हो, म देवी देवता बन्ने आत्मा हो भन्ने त्यो खै निश्चय, खै नसा त्यो आउनु पर्यो नि। त्यो बाणी, त्यो आवाज, त्यो बोल, म जाने स्वर्गमा। मन नगए को जाने हो कि होइन? त्यो नसा हुनु पर्यो नि। कल्प पहिला पनि मनै गएको, मनै देवता बनेको, अहिले पनि मनै बन्ने हो, म नबने को बन्ने भन्ने भित्रबाट के हुनु पर्यो होइन? त्यो नसा चाहियो होइन? त बाबाले भन्नुहुन्छ स्वर्गमा को जाने त? को जान सक्छन् स्वर्गमा? बाबा स्वर्गमा त थोरै आत्माहरू मात्रै जान्छन्। त कोटोमा कोही, कोहीमा पनि कोही, एकदमै सेलेक्टेड, एकदमै चुनिएका अरू थोरै आत्माहरू मात्रै स्वर्गमा जान्छन्। सबै जाँदैनन् भन्नुहुन्छ बाबाले। सीमित सङ्ख्यामा नै आउँछन् बाबासँग वर्षा लिन। कति सीमित सङ्ख्या छ हेर्नु त होइन? कति धेरै छन् होला 5 नम्बरमा र 18 नम्बरमा के होइन? तर बाबाको बच्चामा भन्नेवाला आत्माहरू कति कोटोमा कोही है होइन? कोर्स गरायो 50-60 जनालाई कोर्स गरायो, एउटा पनि बल्ल तल्ल बाबाको बच्चा निस्किन्छन्। काहीँ त त्यो पनि निस्किँदैन, सन्देश मात्रै पुग्छ होइन? भने कति सीमित सङ्ख्यामा आउँछन् बाबासँग वर्षा लिन। बाँकी सबै धर्मकाले मुक्तिको वर्षा लिन आउँछन्। लिने सबैले बाबासँग नै हो। चाहे मुक्तिको वर्षा लिऊ, चाहे जीवन मुक्तिको वर्षा लिऊ, लिने त फेरि सबैले कोसित हो, बाबासँग नै हो। त बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई सजिलो भन्दा पनि सजिलो कुरा सम्झाउँछु। म आफ्नो बाबालाई याद गर। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। 5000 वर्ष पहिला पनि तिमी मिलेका थियौ, हर 5000 वर्षपछि मिलिरहन्छौ। पहिला पनि तिमी नै मिलेका हो कि अर्कै मिलेको र? बाबा भन्नुहुन्छ पहिला पनि तिमी नै मिलेका हौ र अहिले पनि तिमी नै मिलिरहेका छौ। त्यसैले तिमीले नै हो मलाई याद गर्ने, अर्कोले याद गर्दैन। जब देवता तिमी नै बन्ने हो भने पुरुषार्थ पनि तिमीले नै गर्ने हो। त यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। आफ्नो लागि त मानव पुरानो कुरा हो। कल्प कल्प तिमीले राज्य गुमाउँछौ र फेरि पाउँछौ। 84 जन्म तिमीले नै लिन्छौ। यो हो धेरै जन्मको अन्त्यको जन्म। तिमीले सम्झिन्छौ हामी पहिला क्षीर सागरमा थियौँ। कहाँ थियौँ? क्षीर सागरमा थियौँ। फेरि आएर विषय सागरमा फँसेका छौँ। क्षीर सागर अथवा विषय सागर कुनै छैन, तर पावन थियौ। फेरि रावण मायाले पतित बनायो। अब फेरि बाबा पावन बनाउन आउनु भएको छ। पावन थियौ, माया रावणले फेरि के बनायो? के बनायो? पतित बनायो। फेरि बाबा पावन बनाउन आउनु भएको छ। गीतमा पनि भन्छन् नि, गीत के सुन्यौँ हामीले? आजको गीत के सुन्यौँ? आखिर वह दिन आया आज। गीतमा पनि भनेको छ नि, आखिर त्यो दिन आयो आज। कुन दिन आयो? जुन दिन जिस दिन का राह तक्ते थे।
जुन दिनको बाटो हेरिरहेको थिएँ, के को बाटो हेरिरहेको थिएँ? भगवान् कहिले आउनुहुन्छ, कहिले मलाई आएर मुक्ति दिनुहुन्छ, कहिले सद्गति दिनुहुन्छ, कहिले मलाई पावन बनाउनुहुन्छ, कहिले मेरो भक्तिको फल मिल्छ, कुनै न कुनै रूपमा त भगवान् यो धरतीमा जरुर आउनुहुन्छ भन्दै पर्खेको थियो नि त। त्यो राह त देखिरहेको थियो होइन, बाटो हेरिरहेको थियो त। जिस दिन का राह तक्ते थे, जिस दिन का इन्तजार था भने जस्तै त्यो जुन दिनको बाटो हेरिरहेको थियो आखिर त्यो दिन आयो। त बाबा भन्नुहुन्छ भक्ति मार्गमा तिमीलाई हामी स्वर्गको मालिक बन्छौँ भन्ने यो कुनै आशा थियो? थिएन। यो कुरा त बुद्धिमा छँदै थिएन। यी बाबाले पनि धेरै गीता पढ्थे, सुन्थे, तर यो आशा थिएन कि म राजयोग सिकेर नरबाट नारायण बन्छु। कति भक्ति गर्नुभयो बाबाले, तर पनि बाबालाई यो नशा थोरै थियो र यो आशा थोरै थियो र कि म राजयोग सिक्छु, मेरो तनमा भगवान्ले प्रवेश गर्नुहुनेछ, म गएर मनुष्यबाट देवता बन्छु, मै सत्यको फर्स्ट महाराज कुमार श्रीकृष्ण बन्ने हो भन्ने बाबालाई सपना मात्रमा पनि थिएन, थाहै थिएन। कति विस्मृति के उही आत्मालाई त त्यति ठुलो विस्मृति हुँदो रहेछ भने चाहिँ त अब झन् अरूलाई। जो सत्यको फर्स्टमा श्रीकृष्ण नै थियो, त श्रीकृष्ण नै भएको आत्मालाई पनि कलियुगको अन्तमा आएर म श्रीकृष्ण बन्ने हो कुनै समय थिएँ भन्ने स्वप्नमा पनि थिएन। मतलब कि कति धेरै विस्मृति के, कति पुरै विस्मृति भएको रहेछ जुन त्यही आत्मालाई भने हामीलाई पनि त विस्मृति भयो नि। अब विस्मृति त ब्रह्मा बाबालाई नै भएको, तर स्मृति दिलाइदिएपछि कति छिटो स्मृति आयो र त्यस अनुसारको नशा पनि चढिहाल्यो कि मै बन्ने रहेछु भन्ने कुरा, अघि होइन? हो त्यस्तै प्रकारले हामीलाई पनि अहिले विस्मृति भएको हो। अब अहिले बाबाले आएर स्मृति दिलाउनु भयो नि कि तिमी नै देवता बन्ने हो भनेपछि त्यही अनुसारको हामीलाई पनि के हुनु पर्यो? नशा चढ्न पर्यो। जसरी ब्रह्मा बाबालाई नशा चढ्यो, निश्चय भइहाल्यो, त्यसरी नै हामीलाई पनि के हुनु पर्यो? त्यही अनुसारको निश्चय हुन पर्यो होइन? किनकि निश्चय छ भने मात्रै फेरि नशा हुन्छ। अनायास नै बाबाले आएर प्रवेश गर्नुभयो। बाबा भन्नुहुन्छ म अहिले तिम्रो स्वर्गको आशा पूर्ण गर्न आएको छु। अब स्वर्गमा जाने आशा बुद्धिमा धारण गर। स्वर्गको रचयिता हुनुहुन्छ बाबा, उहाँले धेरै राम्रोसँग बसेर सम्झाउनुहुन्छ। हो काम महाशत्रु हो, यो त सन्यासीहरूले पनि भन्छन्। काम महाशत्रु हो, यो त सन्यासीहरूले पनि भन्छन्। त्यसैले घरबार छोडिदिन्छन्, घरमै बसेर पवित्र रहन सक्दैनन् होइन? अनि फेरि के गर्छन्? पवित्र रहनका लागि घरबार छोडिदिन्छन्। त्यो त भयो 1-2 को कुरा। उनीहरूको निवृत्ति मार्गको ड्रामामा पार्ट छ। घरबार त्यागेर जङ्गलमा जाने, निवृत्त हुने भनेको अलग हुने के, घरबारबाट के हुने? अलग हुने। उनीहरूको ड्रामामा पार्ट छ। हुन त उनीहरू पनि भगत हुन्, सन्यासीहरू उनीहरू पनि के हुन्? भगत हुन्। परमपिता भन्छन्, तर उहाँ को हुनुहुन्छ यो जानेका छैनन्। फेरि भन्छन् भज राधे गोविन्द। कसलाई भज्ने? कृष्णको नाम फेरि गोविन्द राखिदिएका छन्। जे सुनेका छन् त्यो लेखिदिन्छन्। गोविन्द कसलाई भन्ने? गोविन्द कसलाई भन्ने? गाईहरूलाई चराउने, मुरली सुनाउने त एक बाबा नै हुनुहुन्छ। अब कृष्णलाई गोविन्द भन्ने कि शिव बाबालाई गोविन्द भन्ने होइन? गाई चराउने पनि शिव बाबा, मुरली सुनाउने पनि शिव बाबा। यो सारा संसार रूपी गोवर्धन पर्वत उठाएर यहाँ सत्युग ल्याउने पनि शिव बाबा। यो गोवर्धन पर्वत उठाउने पनि को त? शिव बाबा। भनेपछि अब गोविन्द कसलाई भन्ने त भन्नुहुन्छ बाबा? अच्छा, हो पनि मनुष्य रूपी गाईको कुरा। यी स्थूल गाई जनावर गाई हो र? मनुष्य रूपी गाईको कुरा होइन? मनुष्य रूपी गाईहरूलाई बाबाले आएर ज्ञानको घाँस हरियो हरियो ताजा ताजा होइन घाँस खिलाइरहनु भएको छ। दिनदिनै ताजा ताजा नयाँ नयाँ खाना पाइन्छ, पाइँदैन? नयाँ नयाँ कुराहरू सुन्न पाइन्छ, नयाँ नयाँ तरिकाबाट बाबाको महावाक्य सुन्न पाइन्छ। त यो नयाँ नयाँ ताजा ताजा घाँस बाबाले ज्ञानका गौहरूलाई होइन, आत्मरूपी गौहरूलाई खिलाइरहनु भएको छ। भनेपछि त बाबा भन्दै हुनुहुन्छ
यो पहिले तिमीले पनि केही बुझेका थिएनौ। अहिले बाबा आएर सुमत दिनुभएको छ। माया रावणले कुमत दिन्छ, बाबाले सुमत दिनुहुन्छ। सुमत हो शिव बाबाको, कुमत हो कुमत कसको हुन्छ? रावणको। सुमत अर्थात् श्रीमत, कुमत अर्थात् झुटो मत। अहिले तिमीले भिन्नता जान्दछौ। हामी झुटो मतमा थियौँ, स्वर्गको आशा त थिएन। झुटो मतमा चलिरहेका थियौँ, रावणको मतमा चलिरहेका थियौँ। स्वर्ग जाम्ला, देवी देवता बनम्ला भन्ने आशा त थिएन। अहिले बाबाले नयाँ आशा प्रकट गरिदिनु भयो। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि टाउको दुखाउनु परोस्। कहाँ सत्यमा टाउको दुखाउनु परोस्, मेहनत गर्न परोस्। कुनै त्यस्तो अप्राप्त वस्तु नै हुँदैन जुन चिज प्राप्त गर्नको लागि धेरै मेहनत, कडा परिश्रम गर्न परोस्, त्यस्तो कुनै चिजै हुँदैन। अहिले तिमीहरू सबैको नयाँ आशा छ। गर्न त पुरुषार्थ नम्बरवार गर्छौ। बाबाले त नम्बर 1 मत दिनुहुन्छ नि, बाबाले त नम्बर 1 मत दिनुहुन्छ नि। भन्छन् यो त यस्तो छ, ब्रह्मा नै उत्रिएर मत दिए पनि मत लिँदैन। कोही कोहीलाई भनिन्छ कि जति गरे नि आफ्नो नछोड्ने, नसुध्रिने। यसलाई त ब्रह्मा नै आएर भने पनि मान्नेवाला छैन। ब्रह्माजी नै उत्रेर मत दिए पनि यसले मत लिनेवाला छैन भनेर भनिन्छ पनि त ब्रह्माको मत पनि प्रसिद्ध छ हैन। ब्रह्माको मत पनि के छ त? प्रसिद्ध छ। यो अन्त्यको महिमा हो। तिम्रो महिमा अन्त्यमा गायन गरिन्छ। तिमी सम्पूर्ण बनिसकेपछि मात्र वाहा वाहा निस्किन्छ। अहिले त चढ्दै गिर्दै गरिरहन्छौ। सम्पूर्ण बनेपछि मात्रै तिम्रो वाहा वाहा हुन्छ। अहिले त चढ्दै रहन्छौ, फेरि गिर्दै रहन्छौ, चढ्ने गिर्ने गरिरहन्छौ। बाबा भन्नुहुन्छ भर्खरै खुसीमा नाच्छौ, भर्खरै मुर्दा बन्छौ हैन। अहिले भर्खर खुसीमा नाचिरहेका छौ हैन। आफूले भने जस्तो भयो, चट्ट मिल्यो, सबै कुरा खुसीमा नाच्छौ। एकछिनपछि आफूले भने जस्तो भएन, कसैले केही भनिदियो, फेरि मुर्दा जस्तो बनिहाल्छौ, पहेँलै भइहाल्छौ हैन। बाबा भन्दै हुनुहुन्छ उतिखेर गिर्छौ, उतिखेर फेरि के गर्छौ? चढ्छौ। अवस्था स्थिति एकरस छैन। जब तिम्रो अवस्था एकरस हुन्छ, स्थिति एकरस हुन्छ, सम्पूर्ण बनिसकेपछि मात्रै बाबा भन्नुहुन्छ तिम्रो वाह वाह हुन्छ। मायाले भिन्न भिन्न प्रकारले ठक्कर मार्छ। कहिले दायाँबाट ठोक्छ, कहिले बायाँबाट ठोक्छ, कहिले पछाडिबाट ठोक्छ, कहिले अगाडिबाट नाकमा समात्छ। अघि होइन मायाले के कतै न कतै बुद्धिलाई अल्झाइदिन्छ, जसले गर्दा श्रीमतलाई छोडेर रावणको मतमा चल्छन्, फेरि चिल्लाइरहन्छन् हैन। श्रीमतलाई छोडेर रावणको मतमा चल्छन्, फेरि पछि गएर जब नोक्सान हुन्छ, घाटा हुन्छ, विघ्न आउँछ भने जस्तो हुँदैन, अनि फेरि चिल्लाउँछन् यस्तो किन भयो, उस्तो किन भयो भनेर फेरि के गर्छन्? त्यो अनेक प्रकारको प्रश्नमा अल्झिनु भनेकै चिल्लाउनु त हो नि। यस्तो किन उस्तो किन भनेर क्वेसनहरू मात्रै मनमा आउनु भनेको त मनको चिल्लाउनु त हो नि हैन। त बाबा भन्नुहुन्छ कदम कदममा सावधानी लिइराख, सावधान भएर चल्नुपर्ने हुन्छ। यहाँ त हर कदममा सावधान भएर चल्नुपर्छ हैन। किनकि माया छेउमै बसेको छ। अलिकति लापरवाही हुनसाथ उसले खुट्टा तानिहाल्छ, लोटाइहाल्छ, बुद्धि भ्रमित पारिहाल्छ। त्यही भएर श्रीमतमा चल्दा नै तिम्रो कल्याण छ। तिमी भित्र बाबाले नै आशा प्रकट गराउनु भएको छ। श्रीमतमा चल्नाले यी लक्ष्मी नारायण जस्तो बन्छौ। जसरी यी ब्रह्मा बन्छन् त्यसै गरी तत्त्वम, त्यो यो कुरा नभुल। तर माया यस्तो छ जसले श्रीमत लिने मौका नै दिँदैन, कतै न कतै उल्टो काम गराइदिन्छ। गरिसकेपछि फेरि आएर भन्छन् बाबा मैले यो काम गरेँ, समय नै मिलेन सल्लाह लिने, अब के गरौँ? मायाले तिमीलाई थप्पड मार्यो, यसमा बाबाले के गर्ने? पहिला गर्नुभन्दा अगाडि सल्लाह लिनु छैन। काम बिग्रेपछि आएर बाबा मैले यो काम गरेँ, अब सल्लाह लिने त फुर्सदै भएन, सोध्ने श्रीमत लिने समय नै पाइन, भ्याइन भने बाबालाई आएर पछि आएर भन्छन् बाबा भन्दै हुनुहुन्छ तिमीलाई मायाले थप्पड मार्यो, अब तिमी मैले के गरौँ त नि? मैले के गर्न सक्छु त्यसमा? बाबासित सल्लाह लिएर श्रीमत लिएर हैन गर्नुपर्छ भन्ने बुद्धि तिम्रो आएन। मायाले तिम्रो बुद्धिमा ताला लगाइदियो।
होइन, थप्पड मारिदियो। अब काम गरिसकेपछि आएर पछि भनेपछि बाबाले के गर्ने भन्नुहुन्छ? बाबा के गर्ने? हरेक कुरामा कदम कदममा धेरै सावधानी चाहिन्छ। सन्यासीले कहिले भन्दैनन् स्त्री पुरुषसँगै रहेर पवित्र रहन सकिन्छ। यसमा युक्तिहरू धेरै छन्। ब्रह्मा कुमार कुमारी कहलाउनु कति ठुलो युक्ति हो। तिमी बच्चाहरू ब्राह्मण ब्राह्मणी भन्छौ, त्यसैले कहीँ कुललाई कलङ्क लगाउनु हुँदैन। बहिनी भाइको नाता कहिले उल्टो हुँदैन। नियम छैन बहिनी भाइ आपसमा विवाह गरून्, यहाँ त सबै भाइ बहिनी हुन्छन्। यस कुरामा उनीहरू हाँस्छन्। यो फेरि कहाँको चलन हो? सबै भाइ बहिनी भन्ने होइन। बाबाले भन्नुहुन्छ यो कुरो कहाँको चलन हो? यो त हो नै नयाँ कुरा। बाबा भन्नुहुन्छ यो त हो नै नयाँ कुरा। यस्तो सल्लाह कहिले कसैले दिन सक्दैनन्। तिमी आपसमा पवित्र बन, स्त्री पुरुष पवित्र बन भनेर कसैले पनि सल्लाह दिँदैनन्। कसैले सोध्छन् तपाईँहरू बिके आपसमा भाइ बहिनी हुनुभयो, बुद्धिमा बसाउनु छ, किनकि सबैको बुद्धिको ताला बन्द छ। कुरा त बुद्धिमा राख्ने हो नि। अब बाहिरबाट भन्दै हिँड्ने त होइन। बुद्धिमा त्यो स्मृति राखेर त्यही स्मृति बनाएर त्यही दृष्टिकोण बनाएर पो चल्ने हो त नि। मुखले भन्दै हिँड्ने त होइन भाइ बहिनी भनेर, होइन त? बाबा भन्दै हुनुहुन्छ पत्थर बुद्धि छन्, त्यसैले तिमीहरूले उनीहरूको बुद्धिको ताला खोल्नुपर्छ। यस्तो ज्ञान त दुनियाँमा कसैको छैन भन्नुहुन्छ बाबा। त्यसकारण तिमीले नै उनको बुद्धिको ताला खोल्नुपर्छ। थुप्रै सेन्टरहरू छन्, त्यसमा सबैले आफूलाई ब्रह्मा कुमार कुमारी कहलाउँछन्, त्यसैले भाइ बहिनी ठहरिए नि। ब्रह्मा कुमार कुमारी भएपछि आपसमा के भयो? भाइ बहिनी भयो नि। त उनीहरू विकारमा जान सक्दैनन्, असम्भव छ। यो त नयाँ रचना हो ईश्वरको। उनीहरूले भन्छन् गीतामा पनि कहिले सुनेका छैनौ। बाबा भन्नुहुन्छ यो त मैले तिमीलाई सिकाउँछु। पछि न त शिव बाबा हुनुहुन्छ न बिके हुन्छन्। यो ज्ञान प्राय लोप हुन्छ, फेरि कहाँ सुन्न सकिन्छ। अहिले मैले तिमीलाई राजयोग सिकाइरहेको छु, होइन? अहिले मैले तिमीलाई राजयोग सिकाइरहेको छु। कसले भने? कसले भने? शिव बाबाले। जब राजधानीको स्थापना पूरा हुन्छ अनि फेरि यो सबै खलास हुन्छ। पाण्डवहरूले राजधानी स्थापना गरे, यो पनि शास्त्रमा छैन। देवताहरू त थिए पावन दुनियाँका मालिक, दैत्य हुन् पतित दुनियाँका। पतित दुनियाँकालाई के भनियो? होइन, दैत्य। अब देवता हुन् पावन दुनियाँका मालिक। यिनीहरूको फेरि आपसमा लडाईँ कसरी हुन सक्छ? असुर र देवताको, दैत्य र देवताको होइन आपसमा लडाईँ कसरी हुन सक्छ? स्वर्गबाट नर्कमा लडाईँ गर्छन् र? जब त्यो समय नै एकैचोटि हुँदैन भने लडाईँ कसरी गर्ने? नर्क हुन्छ त स्वर्ग हुँदैन, स्वर्ग हुन्छ त नर्क हुँदैन। त्यो समय नै फेरि आउनुमा नै 5000 वर्षको फरक छ। त्यसमा भने कसरी बाबाले भन्नुहुन्छ लडाईँ गर्न सक्छन्? त्यसैले असुरहरूको र देवताहरूको लडाईँ कसरी भयो? अवश्य सङ्गममा हुनुपर्छ। यो लडाईँ कहाँ हुनुपर्छ भन्नु बाबाले? सङ्गममा। लडाईँ भइ त रहेछ नि, होइन? लडाईँ भएको कहाँ भएछ लडाईँ? कहाँ भएछ त? यहाँ लडाईँ कहाँ भएछ असुर र देवताको? हरेकको मनमा भएको छ, होइन? हरेकको मनमा त्यो द्वन्द्व छ, हरेकको जीवनमा त्यो लडाईँ छ। पर्सनल व्यक्तिगत जीवनमा प्रत्येक व्यक्तिको अन्तर्मनमा त्यो द्वन्द्व छ। त्यही द्वन्द्व भएको कारणले त बिचारा हार खान्छन् र बाबाको हात छोड्छन् नि त। अगर त्यो द्वन्द्व नहोस्, भित्र आसुरी प्रवृत्ति र देवी प्रवृत्तिको द्वन्द्व नहोस्, होइन? दैवी प्रवृत्तिले जित्यो त हो सदा बाबाको भएर रहिरहन्छ। त्यही बाबाको हुनु ठुलो कुरो होइन कि बाबाको भइरहनु ठुलो कुरो। अन्तिम समयसम्म पनि बाबाको भएर रहनु ठुलो कुरो। बाबाको हुनु के ठुलो कुरो होइन। कोही 1 महिनालाई हुन्छन्, कोही 10 महिनालाई हुन्छ, कोही 10 वर्षलाई पनि भएर पनि फेरि छोडेर जान्छन्, होइन? त्यसैले बाबाको हुनु के ठुलो कुरो होइन, बाबाको भएर रहनु
अन्तिम समयसम्म पनि बाबाको भएर रहनु नै ठुलो कुरा हो। अन्तर्मनमा जो एउटा द्वन्द्व चल्छ नि होइन, दैवी प्रवृत्ति, दैवी वृत्ति र आसुरी वृत्तिको जुन एउटा द्वन्द्व चल्छ, त्यो द्वन्द्वमा कतिपय बाबाका बच्चाहरू हार खान्छन्। हार खाएपछि जित होइन, हार मायाले जित्यो, हाम्रो हार भयो। त मायाले जित्नु भनेको मायाको हुनु, बाबाको हात छुट्यो होइन। त्यस कारणले यो लडाईँ जो हो यो आन्तरिक युद्धको कुरा हो भन्नुहुन्छ बाबा। र यो लडाईँ लाग्छ कहाँ? सङ्गम युगमा नै लाग्छ। यो हरेक व्यक्तिभित्र भएको आन्तरिक द्वन्द्वलाई बाहिर चित्रण गर्दाखेरि चित्रकारहरूले के भन्थे? देवता र असुरको लडाईँ, देवता र असुरको लडाईँ भनेर चित्रकारहरूले त्यसरी चित्रण गरिदिए कि, बाँकी त्यसरी लडाईँ त कहिले पनि भएको थिएन भन्नुहुन्छ बाबा। उनीहरूले आफ्नो फौज ल्याएर लडाईँ गर्ने त हिसाब नै चल्दैन। जहाँ असुर हुन्छन् त्यहाँ देवताहरू कोही हुँदैनन्, जहाँ देवताहरू हुन्छन् त्यहाँ असुर हुँदैनन्। त्यसैले फेरि लडाईँ कसरी लाग्न सक्छ? कौरवहरू र पाण्डवहरूको लडाईँ पनि हुन सक्दैन। जो श्रीमतमा चल्छन् उनीहरूले कहिले कसैलाई लडाउँछन् कसरी? श्रीमतमा चल्नेवालाले थोरै लड्छ र होइन। बाबा भन्दै हुनुहुन्छ लडाउनेवाला हुन् मनुष्य, बाबाले लड्ने वा जुवा खेल्ने अनुमति दिन सक्नुहुन्न। पाण्डवले जुवा खेले, अब कहाँको जुवा खेल्छन् त? पाण्डवले पनि खेल्छन्। बाबाले सङ्गमिकमा बाबाका पक्का बच्चाले जुवा खेलेको थाहा पाइयो अहिलेसम्म होइन। भनेपछि बाबाले त डाइरेक्ट बाबाले श्रीमत दिनुभएको छ, आपसमा लड्ने, जुवा खेल्ने, युद्ध गर्ने त्यो बाबाको श्रीमत छैन, त्यो बाबाको अनुमति नै छैन। त पाण्डवहरू कुनै कहाँ मूर्ख थिए र? बाबा भन्दै हुनुहुन्छ पाण्डवहरू कहीँ मूर्ख थिए र जसले जुवा खेल्छन् वा आपसमा लड्छन्? बाबाले सम्झाउनु भएको छ यो बाबाको रुद्र ज्ञान यज्ञ हो। अबलाहरूमाथि धेरै अत्याचार हुन्छ, विषको लागि कति सताउँछन् भन। भगवानले भन्नुभएको छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले तिमी स्वर्गमा आउँछौ हैन। यो काम महाशत्रुमाथि विजय प्राप्त गर्नाले तिमी स्वर्गमा आउँछौ। यसरी सम्झाउनाले धेरैले विजय पनि प्राप्त गर्छन्। फेरि उनलाई देवी मानेर पूजा पनि गर्छन्, मद्दत पनि मिल्छ। मनुष्य त सुनेर डराउँछन्, स्त्री पुरुष सँगै रहेर पवित्र रहनु यस्तो हुन सक्दैन भन्छन्। अवश्य कुनै जादु छ, यस्तो सत्सङ्गमा कहिले जानु हुँदैन। अन्त जादु लगाइदिन्छन् अरे हैन। यस्तो सत्सङ्गमा कहिले जानु हुँदैन, त्यहाँ त जादु लगाइदिन्छन् भन्छन्। सुरुमा बच्चीहरू भागेर आए अनि यस्तो भन्न थालेका हुन्, भट्टी जुन बन्यो अवश्य भाग्यो होला नि। पहिला सुरुमा त्यो भट्टी बन्नु थियो र सङ्गठन तयार गर्नु थियो बाबाले। त्यो सङ्गठनलाई फेरि देश विदेशमा जताततै सेवा गर्न पठाउनु पर्यो नि त, हैन। त पहिला त्यो सङ्गठनलाई बलियो बनाउनु पर्यो, अनि बलियो बनाएर फेरि देश विदेशमा सेवा गर्न त्यही सङ्गठन पठाउनु थियो। त्यही भएर सुरुमा अब जति पनि दादीहरू आउनुभयो, दादाहरू आउनुभयो, सबैजनाले त्यो भट्टी जुन बन्यो त त्यसमा अवश्य त भागेर नआए त कसैले दिनै दिन्थेनन्, त्यति बेला अनुमति नै पाइन्थेन। किनकि बाबाको ज्ञानको त्यति धेरै अहिलेको जस्तो प्रचार भएकै थिएन। अहिले यति धेरै विश्वव्यापी रूपमा प्रचार हुँदा त कति बेला भागेर आउने हिम्मत छैन हैन। छ हिम्मत हैन, कसैलाई बाबाको घरमा आउने हिम्मत छ त छैन। अनुमति देला न अनि बल्ल जाम्ला भनेर कुर्दा जिन्दगी जान्छ। त्यति बेला अनुमति नै खोजेको भए त कहाँ त्यत्रो ठुलो सङ्गठन बन्थ्यो त नि। त्यही भएर ठुल्ठुलो दादीहरू जो आउनुभयो भागेर आउनुभयो। अनि पछि बल्ल गएर त्यो तपस्या जब दादीहरूले गर्नुभयो नि, 14 वर्षसम्म भट्टी गर्नुभयो, तपस्या गर्नुभयो। अनि त्यो 14 वर्ष भट्टी तपस्या गरिसके 14 वर्षसम्म बाबाले सबै यता घर परिवार कसैसित मिल्नै नदिकन भित्रै राख्नुभयो बाबाले। अनि 14 वर्षपछि जब उनीहरू घर परिवारसम्म गए हैन, जानुभयो सबै भेट्नको लागि, त दादीहरूलाई देखेपछि सबै ती परिवारहरूले साक्षात्कार भयो, मेरो घरमा त देवी आछ भनेर।
यो त कोही मेरो छोरी नै होइन, यो त देवी हो। अनि खुरुक्क सबैले के भयो, अनुमति दिए होइन। अनि त्यो बलियो जो सङ्गठन बाबाले बनाउनु भयो, त्यो सङ्गठनलाई फेरि बाबाले देश विदेशमा सेवा गर्नको लागि उहाँ दादीहरू नै जानुभयो होइन, गएर सेवा गर्नुभयो। अनि सुरुमा त भट्टी बन्नु थियो, सङ्गठन एउटा बनाउनु थियो। त्यति बेला त भागेर आएर नै त्यो भट्टी बन्यो होइन। बन्धन भएकालाई धेरै सल्लाह दिन्छ, भाग्न पनि त आँटो चाहियो नि त, हो कि होइन। भाग्न पनि त के हुनु पर्यो, बहादुरी हुनु पर्यो। यसमा बहादुरी पनि चाहिन्छ। गरिबले त सम्झिन्छन् कुनै आपत्ति छैन, विकारको कारण मैले स्वर्गको राजै किन गुमाउने, अनि विकारको कारण मैले स्वर्गको राजै किन गुमाउने। गरिबहरूलाई त आपत्ति छैन, गरिबहरू त भाग्न सक्छन्। भाग्न नसक्ने त धनवानहरू हुन् भन्नुहुन्छ बाबा होइन। धनवानलाई फेरि धनको प्रति के हुन्छ त, यत्रो सम्पत्ति छोडेर कसरी जाने, के हुने भोलि भन्ने फेरि के आउँछ होइन, त्यो संशय आउँछ। त्यस कारणले भाग्ने आँटा आउँदैन हुनुहुन्छ बाबा। गरिबहरूले त सोध्छन् यिनीहरूले घरबाट निकाले पनि ठिकै छ, म गएर भाँडा माझ्नेछु, कुचो लगाउनेछु। ठुला घरकाले त यसरी छोड्न सक्दैन, किनकि उनीहरूलाई त्यो त्याग गर्नै सक्दैन नि त बिचारा होइन। त सुरुमा त बच्चीहरूको बाबा भन्दै हुनुहुन्छ, सुरुमा त बच्चीहरूको पाठ थियो। गरिबहरूको लागि त धेरै सजिलो छ। बाबा भन्नुहुन्छ, बाबाको पासमा आयो भने पहिला कुचो आदि लगाउन सबै काम गर्नुपर्छ। यहाँ आएर म त धनवान हो, मैले त धन ल्याएको छु, मैले यो सेवा किन गर्ने नि भन्न पाइन्छ त नि। त्यो त धन ल्याउने कतिखेर गर्ने। बाबाको पासमा आएपछि सबै सेवा गर्नुपर्छ। जतिसुकै तिमी पढे लेखेको हौ, दुनियाँदारी दुनियाँमा यहाँ आएपछि त जिरोबाटै सुरु गर्नुपर्छ। त्यो देह अभिमान खत्तम गर्नै पर्छ। अब म पढे लेखेको, मैले यति धन लगाएको छु, मैले थोरै झाडु पोछा लाउने हो र भन्छौ भने तिमी देवता कहाँ बन्छौ भन्नुहुन्छ बाबा। भाँडा पनि माझ्न पर्छ, कुचो पनि लगाउनु पर्छ। बाबाको सेवा त सबै गर्नुपर्छ। आफ्नो घरमा कुचो लाइन्न र, आफ्नो घरमा कुचो लाइन्छ कि लाइँदैन? आफ्नो घरमा भाँडा माझिन्छ कि माझिँदैन? अनि यो पनि त आफ्नै घर हो। यहाँ कुचो लाउन भाँडा माझ्ने के को अभिमान? जब आफ्नो घरमा लगाइन्छ भने यहाँ पनि त लाउनु पर्यो। बाबाको घर हो नि त। फेरि यहाँ त म त किन भने यो त झन् ठुलो, यो त झन् आफ्नो सच्चा घर भयो त। बाबा भन्दै हुनुहुन्छ, यहाँ त सबै कुरा गर्नुपर्छ। मायाको तुफान पनि जोडले आउँछ, सङ्कल्पमा आउँछ कि बच्चाहरूको याद आउँछ, त्यसैले धेरै सावधानी चाहिन्छ। पहिला नष्ट बुवा बन अनि मात्र कुरा हुन्छ। शिव बाबाले मत दिनुपर्छ। ज्ञान मिलेको छ, कपडा जस्तो लाए पनि हर्ज छैन। नयाँ कपडा लाउनुपर्छ, महँगा लाउनुपर्छ भन्ने छैन, सेतै लाउनुपर्छ भन्ने पनि छैन। बाबा भन्नुहुन्छ, बाबाले तिमीलाई नयनमा राखेर स्वर्गमा लैजानुहुन्छ। प्रियतमको पछाडि प्रियतम आउँदा माटाका पालामा दियो बाल्छन्। बाबा आउनुहुन्छ नि सबैलाई लायक बनाएर लैजान। पवित्र त सबै बन्छन्, पापहरूको बोझ टाउकोमा छ। पापहरूको बोझ टाउकोमा छ, त्यसैले अन्त्यमा हिसाब किताब चुक्ता गरेर जानु छ। यसको लागि तिमीले याद रहने यति मेहनत गर्छौ, जसले गर्दैनन् त्यसै मुक्तिमा कहाँ जान्छन् र? याद गर्ने मेहनत नगर्नेहरूले त्यसै मुक्तिमा कहाँ जान्छन् र? महाविनाशको समयमा धेरै सजाय खाएर फेरि मुक्तिधाममा जान्छन्। आत्माको स्वधर्म हो साइलेन्स, शान्ति। हामी अशरीरी भएर बस्छौँ, यी कर्मेन्द्रियहरूद्वारा काम लिँदैनौँ, मौनमा बस्छौँ। तर कहिलेसम्म? आखिर कर्म त गर्नुपर्छ नि, कर्म त गर्नुपर्छ। साधु सन्त आदि कसैलाई पनि यो थाहा छैन, आत्माको स्वधर्म नै के हो? शान्ति हो। सन्यासीहरू शान्ति खोज्न जान्छन्। बाबा भन्नुहुन्छ, शान्ति त तिम्रो गलाको हार हो। सन्यासीहरू शान्ति खोज्न जान्छन्। बाबा भन्नुहुन्छ, शान्ति खोज्न जङ्गल जान पर्दैन, शान्ति त तिम्रो गलाको हार हो। त फेरि हामी जङ्गलमा किन जाने? आफ्नै गलामा हार लगाइरहेको छ, फेरि खोज्दै जङ्गलतिर किन जाने? यहीँ गलामै लगाएको छु भन्ने हुनु पर्यो यहाँ स्मृति होइन। अब स्मृति नभएपछि के हुन्छ? अनि बाहिर खोजिन्छ, अनि पछि चाहिँ हालो घाँटीमै रहेछ नि, कस्तो वाला बुद्धि भन्ने हुन्छ।
त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ मनुष्य आत्माहरूलाई यो थाहा नै छैन कि शान्ति मेरो स्वधर्म हो, शान्ति मेरो गलाको हार हो। अनि शान्तिको लागि के गर्छन्? जङ्गलमा जान्छन्, खोज्न जान्छन्। त बाबा भन्नुहुन्छ हामी त कर्मयोगी हौँ, हामी घरबार त्याग्नेवाला होइनौँ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। फेरि स्वर्गलाई याद गर। 63 जन्म भक्तिको घमासानले दिक्क पारिदियो हैन। यो भक्तिको घमासान कति छ? 63 जन्मसम्म यो भक्तिको घमासानले दिक्क पारिदियो। अब तिमीलाई सबै हङ्गामाबाट छुटाइदिएको छु। अब यो सबै घमासान नगर भन्नुहुन्छ बाबाले। तैपनि कतिपय बच्चाहरूलाई यही घमासान नै गर्नु मन लाग्छ कि है। कति आनन्द छ, आऊ बिहान उठ मलाई याद गर। नसके सुतेरै भए नि याद गर। नुहाउनै पर्छ भन्ने पनि छैन, तातो पानीले नुहाए हुन्छ, फेरि चिसै पानीले नुहाउनु पर्छ भन्ने पनि छैन। सक्दैन भने सिरकै ओढेर भए नि याद गर। याद चाहिँ गर, सुती चाहिँ नराख। अनि फेरि उठेर अलिकति बाबाको 2 कदम चल, मुरली सुन्न आऊ, बाबाको पढाइ पढ्न आऊ, खाऊ पिऊ घुम फिर सबै गर। केवल नराम्रो चिजको मात्रै नखाने कुरो नखाऊ, नबोल्ने कुरो नबोल हैन। बस त्यति भन्नु हो बाबाले हैन। जुन कुरो बोल्न नहुने हो नबोल, नखाने कुरो नखाऊ, बाँकी सबै कुरो गर। ती सबै भक्तिको हङ्गामाबाट तिमीलाई छुटाइदिएको छु। कति सजिलो छ। फेरि पनि कतिपय बच्चाहरूले त्यही हङ्गामा नै गर्न मन लाग्छ। बाबाको निर्देशन मिल्छ। अब अशरीरी बन, किनकि तिमी मेरो पासमा आउनु छ। फेरि तिमीलाई स्वर्गमा पठाइदिन्छु। यसमा हङ्गामाको कुनै कुरा नै छैन। भक्ति मार्गमा तिमीले ठक्कर खायौ, त्यो त फेरि पनि खानुपर्नेछ। अहिले पनि खायौ, फेरि कल्प बाद पनि त्यो ठक्कर खान्छौ। 63 जन्मसम्म ठक्कर खानु नै छ। सबै पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बन्नु नै छ। पुनर्जन्म लिँदा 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 तमो प्रधान पनि बन्नु नै छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, कदम कदम धेरै सावधानीपूर्वक चल्नुपर्छ। कदम कदम धेरै सावधानीपूर्वक चल्नुपर्छ। श्रीमतमा अलमल हैन, अलमल नपर। श्रीमतमा अलमलिने होइन कि खै क्या नि हो कि होइन, खै कुन नि क्या नि होला है भन्ने खालि त भित्रभित्र उदेड बुनमा लागिरहने कि। उदेड बुन भनेको त गर्छु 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 भने यो गर्छु त्यो गर्छु त्यो गर्छु यो गर्छु भन्ने पहिला बुन्नी। बुनिसकेपछि एउटा सानो केही परिस्थिति आएपछि फेरि सबै उध्रियो होइन। त्यो उदेड बुनमा लागिराख्यो, अलमलमा पऱ्यो। अब क्या नि होला, खै कसो होला भन्ने गयो त हो के अरे भन्ने यस्तै यस्तै अल्झनमा अल्झेर बसिरहने। त बाबाको श्रीमतमा ढुक्क भएर चल न भन्नुहुन्छ बाबा। तिमी निश्चय बुद्धि छौ भने त विजय पनि हुन्छ। जब निश्चय बुद्धि नै छैन भने विजय कसरी हुन्छ? त्यसैले सावधानीपूर्वक पनि चल्नुपर्छ। श्रीमतमा अलमल नपर, कहिले कुललाई कलङ्क लगाउनु हुँदैन। त्यो कुल हो नि, फेरि हाम्रो के हो त यो ब्राह्मण कुल। त यो ब्राह्मण कुललाई कलङ्क लगाउनु हुँदैन। दोस्रो पोइन्ट, बाबासँगै जानको लागि, बाबासँगै जाने हो नि नजाने कि पछि पछि जाने? अलि पछाडि जन्ती जन्ती भएर जान्छन् होइन। अनि पहिला सुरुमा पति पत्नी साधन सजनी सँगसँगै हुन्छन्। अनि त्यसभन्दा अलि पछाडि उनका नातेदार कुटुम्बहरू गएको हुन्छन्। अनि त्योभन्दा पछाडि फेरि अरू एक्स्ट्रा बोलाएका आमन्त्रित जन्तीहरू हुन्छन् होइन, हुन्छन् होइन। त्यस्तै कोही म त देखाएँ होइन केहरू छ होइन। अब त्यस्तै हुन्छन् देखि सुनिएको। अब कोसित जाने, पछाडि जाने कि बिचमा जाने कि अगाडि बाबासित जाने?
अगाडि जाने बाबाभन्दा अगाडि दमाई बनेर जाने हो। देउता बनियो काटे बनियो र बाबाभन्दा अगाडि देउता दमाई बाबाभन्दा अगाडि बाजा बजाउँदै जाने बाबासित जाने बाबासित गए मात्रै फेरि त्यो ठाउँ पाइन्छ नि त फेरि बाबाभन्दा नि अगाडि त्यस्तो बनेर गएर त फेरि पाइँदैन त्यो ठाउँ होइन त देवी देवता बन्ने होइन सजनी बनेर जाने हो त्यस्तो त्यो त फेरि बाबाभन्दा अगाडि गए पनि त्यो त एकछिनको अगाडि हुन्थ्यो फेरि पछि ठाउँ पाउँदैनन् होइन र बाबाले भन्दै हुनुहुन्छ यो कुललाई कलङ्क लाउनु भएन बाबासँगै जानको लागि अब पुराना सबै हिसाब किताब चुक्ता गर्नुपर्छ 2 नम्बरमा बाबाले भन्नुभयो बाबासँगै जानको लागि पुराना सबै हिसाब किताब के गर्नु पर्यो चुक्ता गर्नुपर्छ हल्का हुनु पर्यो नि त बाबासित जानलाई गरुङ्गो छ हिसाब किताब बाँकी छ विकर्म विनाश गरिसकेको छैन होइन भने आत्माको पाप कर्म म धोइसकेको छैन आत्मा हल्का भएको छैन लाइट भएको छैन भने फेरि बाबासित कसरी जाने होइन त्यसैले बाबासँगै जानको लागि पुराना सबै हिसाब किताब चुक्ता गर्नुपर्छ त्यसैले अशरीरी बन्ने पुरा अभ्यास गर अशरीरी बन्ने पुरा अभ्यास गर वरदान छ बाबाको समीपताको अनुभवद्वारा बाबाले वरदान दिनुहुन्छ बाबाको समीपताको अनुभवद्वारा स्वप्नमा पनि विजयी बन्ने समान साथी भव बाबाको समीपताको अनुभवद्वारा स्वप्नमा पनि विजयी बन्ने समान साथी भव विस्तार छ भक्ति मार्गमा समीप रहनको लागि सत्सङ्गको महत्त्व बताउँछन् रेगुलर सत्सङ्ग पनि भगवानको समीप हुने एउटा माध्यम हो के हैन रेगुलर बाबाको पढाइ हामीले पढ्छौँ नि त यसले पनि धेरै हामीलाई बाबाको समीप बनाउँछ त्यही भएर भक्तिमा पनि भगवानको समीप हुनु छ भने सत्सङ्ग गर्ने भन्छन् कि हैन त सत्सङ्ग भनेको के त भन्दा सत्यको सदा सँग गर्ने त्यो सत्य ज्ञानको सुनिरहने त्यो सत्य ज्ञानको सङ्गतमा रहिरहेपछि भगवानको समीप भयो हैन त भक्ति मार्गमा पनि समीप रहनको लागि सत्सङ्गको महत्त्व बताउँछन् त सङ्ग अर्थात् समीप उही रहन सक्छ जो समान छ जो सङ्कल्पमा पनि सदा साथ रहन्छ ऊ यति विजयी हुन्छ जसलाई सङ्कल्पमा त के सपना पनि मायाले आक्रमण गर्न सक्दैन जो सङ्कल्पमा पनि बाबाको सधैँ साथ रहेको छ भने ऊ यस्तो विजयी हुन्छ कि उसलाई सङ्कल्पमा के सपनामा पनि मायाले आक्रमण गर्न सक्दैन सदा मायाजित अर्थात् सदा बाबाको समीप सङ्गमा रहने मायाजित अर्थात् सदा बाबाको समीप सङ्गमा रहने कसैको तागत छैन जसले बाबाको सङ्गबाट अलग गर्न सकोस् कसैको तागत हुँदैन सधैँ बाबाको समीप रहिराख्यो सङ्कल्पमा बाबालाई सदा साथ राखिराख्यो भने मायाको कसैको तागतै हुँदैन हामीलाई अलग गर्ने हैन हाम्रो सदा जित हुन्छ मायाले आक्रमण गर्नै सक्दैन स्लोगन सदा निर्विघ्न रहनु र सबैलाई निर्विघ्न बनाउनु यही यथार्थ सेवा हो सदा निर्विघ्न रहनु र सबैलाई निर्विघ्न बनाउनु यही यथार्थ सेवा हो अच्छा यो छ थोरै दादीहरूको पुरानो डायरीबाट निकालिएका अनमोल ज्ञान रत्नहरू दादीहरू त रहनु भएन गइसक्नु भयो सबै हैन त्यसै दादीहरूले जुन लेख्नुभयो नोट गर्नुभयो बाबाको गहिरो गहिरो ज्ञानको पोइन्टहरू त्यसैलाई फेरि छानेर सेलेक्ट गरेर बाबाको मुरलीमा अहिले आइरहेको छ यो हामीले यसलाई सुन्नेछौँ हैन आफ्नो निश्चयमा स्थित भएर कल्प पहिलाको ड्रामालाई बनाउनु यस्तो होइन कि ड्रामा अनुसार निश्चय गर्नु छ
कतिपयले सम्झिन्छन् यो ज्ञान त मेरो भाग्यमा नै छैन, यस्तै लेखिएको छ। तर होइन, यो निश्चय अवश्य राख्नु छ, मेरो भाग्यमा निश्चित छ। मेरो भाग्यमा नै छैन भन्ने होइन कि मेरो भाग्यमा निश्चित रूपमा छ भन्ने के हुनु पर्यो? निश्चय हुनु पर्यो। पुरुषार्थ गरेर आफ्नो प्रारब्ध बनाउनु छ, किनकि विराट फिल्म अनुसार बनेको छ। तर पुरुषार्थद्वारा यसलाई बनाउनु छ। भावी सिद्ध नै तब हुन्छ जब भावीलाई मालिक बनेर बनाइन्छ। भावी सिद्ध नै तब हुन्छ जब भावीलाई मालिक बनेर बनाइन्छ। भावीलाई पहिला नै बुझेर रोकिनु हुँदैन हैन। भावी कस्तो छ हेर, भावीले के भन्छ, भावीमा के लेखेको छ भनेर पहिले त्यसरी बुझेर रोकिने होइन कि कर्म गरेर भावीलाई बनाउने हो भन्नु हो। बाबाले भावी तब सिद्ध हुन्छ जब भावीको आफू मालिक बनेर त्यो भावीलाई बनाउने हैन। भावीको के भन्ने? आफू मालिक बन्ने रे। के भावीमा के लेखेको छ भनेर चुप्प लाएर हैन कर्मबाट रोकिने होइन। तर पुरुषार्थद्वारा जुन प्रारब्ध सिद्ध हुन्छ त्यसलाई नै प्रारब्ध सम्झिनु पर्छ। पुरुषार्थ गर्यो, पुरुषार्थ गरिसकेपछि जति आफूलाई प्राप्त भयो बल्ल त्यो भावी भयो। मेरो भावीमा यति नै थियो हैन, यति नै मलाई प्रारब्ध भोग्नु थियो हैन, र त्यसअनुसार मैले पाएँ। बाँकी पुरुषार्थ नै नगरिकन पहिले भावीमा जे छ त्यही हुन्छ भनेर रोकिने होइन। भावीको मालिक बन्ने हो हैन भन्नुभयो। भावीको के बन्ने? मालिक बन्ने। यो नै ज्ञान हो। यो नै के हो त? ज्ञान हो। बाँकी ड्रामा सम्झेर पुरुषार्थहीन हुनु यो अज्ञान हो। ड्रामा सम्झेर के हुनु? पुरुषार्थहीन हुनु यो अज्ञान हो। अच्छा, ओम शान्ति। त बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, बाबाद्वारा तिमीलाई सुमत मिलेको छ, तिम्रो बुद्धिको ताला खुलेको छ। त्यसैले तिम्रो कर्तव्य हो सबैलाई आफ्नो बुद्धिको सहयोग दिनु। तिमीलाई जो बुद्धि मिल्यो त्यो बुद्धिको सहयोग अब अरूलाई पनि दिनु हैन, यो तिम्रो कर्तव्य हो। अच्छा, ओम शान्ति।